लगभग जेठमा सम्झौता भयो, कामहरू जेठमा पायो भन्ने सुनेका छौँ। यसमा पनि के हो त्यो पनि प्रस्ताइदिनु होला। अर्को कुरा, असार मसान्तभित्र चाहिँ काम गरिसक्नुपर्ने अर्को बाध्यता थपियो। यो अलिकति अनौठो भएन र ती उपभोक्ताहरूलाई त एकदम असहज भइराखेको छ, उद्योगीहरूलाई असहज भइराखेको छ, सिमेन्टको मूल्य बढिराखेको छ, ढुवानीको मूल्य कारणले गर्दाखेरि हाम्रो ऐरछेना धनथला जुन रोड हो नि, प्रदेशको योजना अन्तर्गत सञ्चालन भइराखेको रोड, त्यो पनि पुग्न सकेको छैन। धेरै वर्ष भयो, गाउँपालिका स्थापना पूर्व नै त्यो सञ्चालनमा आएको थियो। अर्को कुरा, जुन एउटा महत्त्वपूर्ण निर्णय गर्नुभयो तपाईँहरूले, एउटा भ्याकु किन्नुभयो स्थानीय तहकै लगानीमा, लगभग 1 करोडभन्दा बढीको चाहिँ भ्याकु ल्याएर आउनुभयो एक्सकाभेटर, त्यसले पनि काम सञ्चालन गर्नुभयो। 1 वर्षसम्म लगभग देशकै नमुना रूपले त्यहाँ काम पनि भयो यातायातको क्षेत्रमा। र ठ्याक्क चाहिँ 10 किलोमिटर रोड काट्ने बित्तिकै त्यो अड्कियो। यसको वास्तविक कारण के होला सर? अनि पोइन्टमा केन्द्रबिन्दुमा नपुगिकनै शाखाहरू पनि काटे, यसमा तपाईँको धारणा के छ सर? धन्यवाद। दर्शकवृन्द नमस्ते, यहाँहरूलाई स्वागत छ गतिशील नेपाल व्यक्तित्व विकासको एक फरक भिडियोमा। आज मैले लेकम गाउँपालिकाको समग्र क्षेत्रलाई समेट्ने गरेर छोटो समयमा ब्रिफिङ लिएर आएको छु। र लेकम गाउँपालिकामा यो गएको 76-77 को आर्थिक वर्ष के कस्तो रह्यो र त्योभन्दा पहिलेदेखिका हाम्रा यही लेकमका स्थानीय प्रशासकीय अधिकृतज्यू पनि हुनुहुन्छ। उहाँ 2-3 पटक यहाँको कार्यकारी प्रमुखको भूमिकामा पनि हुनुहुन्छ र अहिले उहाँ प्रशासकीय अधिकृत हुनुहुन्छ यो लेकम गाउँपालिकामा। र धेरै समय नलिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। त्योभन्दा पहिले तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। महत्त्वपूर्ण यी भिडियोहरू प्राप्तिको लागि सँगै रहेको नोटिफिकेसन बेललाई पनि थिच्न नभुल्नुहोला। भिडियोलाई लाइक भने जरुर गर्नुहोला। म तपाईँहरूकै सहयात्री साथी हरिप्रसाद जोशी अब स्वागत गर्न चाहन्छु प्रमुख प्रशासकीय अधिकृत सरलाई। स्वागत छ सर यहाँलाई। धन्यवाद सर। लेकम गाउँपालिकाको हाल समाचार के कस्तो छ, के कसरी कामहरू गरिराख्नु भएको छ सर समग्रमा? अब आर्थिक वर्ष 2076-77 को समाप्तिसँगै जो गतिशील नेपाल व्यक्तित्व विकास समाजले 2-4 शब्द जो बोल्ने मौका दिनुभयो, यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो लेकम गाउँपालिकाको आर्थिक वर्ष 76-77 हाम्रा उपलब्धिहरू छोटो समयमा नै हामीले ठुलो प्रगति गऱ्यौँ। एकातिर विश्व यो कोरोना भाइरसले गर्दा भयावह रहेको अवस्थामा समेत हामीले छोटो समयमा विनियोजन भएका जो योजनाहरूमा जो रकम विनियोजन भएको थियो, छोटो समयमा लेकम गाउँपालिकाको प्राधिक टिमले राम्रो सफलतापूर्वक कार्य सम्पन्न गर्नुभएको छ। एकदमै बधाई छ। इन्जिनियर लगायत प्राधिक टिमलाई धन्यवाद दिन चाहन्छु। बधाई छ मेरो तर्फबाट पनि। र हामी यही विषयमा रहेर कुराकानी पनि गर्नेछौँ सर, होइन? तपाईँ यहाँको स्थायी वासी पनि भन्नु पर्यो। लेकम 2-3मा तपाईँको घर पनि हो, स्थायी घर। र साथै लगभग लेकम गाउँपालिका स्थापना भएदेखि यो ठाउँमा हुनुहुन्छ। र लेकमको जुन एउटा हामी यातायातबाट सुरुवाती गरौँ कि जसमा थुप्रा टिका टिप्पणीहरू पनि हामीलाई सुन्नमा आए कि तपाईँ यहाँको एउटा जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्थ्यो र के कति कारणले गर्दाखेरि हाम्रो ऐरछेना धनथला जुन रोड हो नि, प्रदेशको योजना अन्तर्गत सञ्चालन भइराखेको रोड, त्यो पनि पुग्न सकेको छैन। धेरै वर्ष भयो, गाउँपालिका स्थापना पूर्व नै त्यो सञ्चालनमा आएको थियो। अर्को कुरा, जुन एउटा महत्त्वपूर्ण निर्णय गर्नुभयो तपाईँहरूले, एउटा भ्याकु किन्नुभयो स्थानीय तहकै लगानीमा, लगभग 1 करोडभन्दा बढीको चाहिँ भ्याकु ल्याएर आउनुभयो एक्सकाभेटर, त्यसले पनि काम सञ्चालन गर्नुभयो। 1 वर्षसम्म लगभग देशकै नमुना रूपले त्यहाँ काम पनि भयो यातायातको क्षेत्रमा। र ठ्याक्क चाहिँ 10 किलोमिटर रोड काट्ने बित्तिकै त्यो अड्कियो। यसको वास्तविक कारण के होला सर? अनि
पोइन्टमा केन्द्रबिन्दुमा नपुगिकनै शाखाहरू पनि काटे। यसमा तपाईँको धारणा के छ सर? धन्यवाद सर। 2074 साल मौसरी 1 गतेदेखि म निमित्त प्रमुख प्रशासकीय अधिकृत भएर कामकाज गरेँ र त्यो बेला चाहिँ लेकम गाउँपालिका सडक सञ्जालबाट एकदम टाढा थियो र तत्काल अब केही न केही लेकममा त्यो बेलाको सरकार र त्यसपछिको सङ्घ सरकार न प्रदेश सरकार कसैले पनि लेकममा कुनै चासो नदिएको हुनाले तत्कालै 73-74 को यो परिषदबाट यो गाउँसभाबाट हामीले चाहिँ स्काइभेटर खरिद गर्नु पर्यो भनेर हामीले निर्णय गऱ्यौँ। निर्णय गरिसकेपछि त्यसपछि हामीले स्काइभेटरको आफ्नो स्काइभेटर भएपछि अरूसँग चाहिँ हार नजोड्नु पर्ने भनेर चाहिँ हामीले स्काइभेटर खरिद गऱ्यौँ। स्काइभेटर खरिद गर्न साथ हामीले लेकममा यो सडकहरूको ट्र्याक खोल्नु पर्यो अब भनेर हामीले गोगले लाली सडक खण्डको ट्र्याक खोल्नेतिर लाग्यौँ। हजुर। र त्यस्तो गर्दाखेरि अहिले चाहिँ गोगले लाली सडक खण्ड को चाहिँ जो हाम्रो त्यो गोगले लाली सडक खण्ड थियो त्यो गोगले लाली सडक खण्डको अहिले खरकाडासम्म चाहिँ हामीले अहिले चाहिँ केही नभए पनि ट्र्याक्टरबाट खाद्यान्न ढुवानी र योभन्दा अगाडि जो कोरोनाले गर्दा हामीलाई तत्काल क्वारेन्टाइनमा चाहिने सामग्रीहरू हामीले त्यही ट्र्याक्टरबाट ढुवानी गरेर गाउँपालिकासम्म सहज रूपले पुगाउन सक्यौँ र यो हाम्रो ठुलो उपलब्धि हो। र अहिले चाहिँ प्रत्येक लेकममा सेरा लाली सडक खण्ड, यता सरमली सडक खण्ड, यता हैरसेना धनथला सडक खण्ड जो प्रदेश सरकारले काम सुरु गरेको छ र अब चारैतिरबाट चाहिँ लेकममा सडक सञ्जाल पुगिसकेको छ। प्रमुख प्रशासकीय अधिकृतज्यू, मैले यसमा एउटा थप प्रश्न पनि गर्न चाहे कि लेकम गाउँपालिका स्थापना भएदेखि यहाँका अध्यक्षज्यूको अर्थात् यहाँका जनप्रतिनिधिहरूको मुख्य एजेन्डा नै यातायात नै रह्यो, सडक नै रह्यो हैन। लगभग अब 3 वर्ष पुरा भइसकेको छ, लगभग 3 वर्षको बजेट पनि सकिसकेको अवस्था छ अहिले र अहिलेसम्म लगभग बिन्दुदेखि केन्द्रबिन्दुसम्म पुग्ने, जहाँ स्टार्ट गरेको स्टार्टदेखि केन्द्रबिन्दुसम्म पुग्ने काम हुन सकेन। यसमा तमाम उपभोक्ताहरूले यो पनि प्रश्न गर्छन् कि लेकम गाउँपालिका कहीँ चुकेको त होइन कि, यसमा वाद विवादहरू भएर चाहिँ जुन जस्तो अब यही कुरा गर्नुभयो लगभग हाम्रो वडा नम्बर 4 खरखडासम्म पुगेको छ लेकम गाउँपालिकाको रोड भनेपछि यहाँदेखि तपाईँको अब थोरै छ लाली पुग्नको लागि। अनि अर्को जुन गोकलेश्वर लाली सडक खण्ड हो त्यसमा पनि काम भएन, मैले यो पनि तपाईँलाई प्रश्न राखेको थिएँ र त्यसपछि त्यो टेन्डरमा गयो। भन्नुको अर्थ पहिले त तपाईँहरूले स्काइभेटरलाई जुन एक ओपरेटरलाई पैसा दिएर घन्टाको हिसाबले भत्ता दिएर काम गराउनु भयो, त्यसपछि त्यो अट्कियो भन्न खोजियो। त्यो किन रहेछ यो यसो जान्न चाहन्छौँ सबैजना। त्यसमा के छ कि ट्र्याक चाहिँ अब आफ्नै स्काइभेटरले काम गर्नु पर्यो भनेर गत वर्ष हामीले आफ्नै स्काइभेटरबाट 9-10 किलोमिटर सडकको ट्र्याक खोल्यौँ र त्यसमा कुनै विवाद भएन र त्यो हामीले निरन्तरता लिएर आयो। र त्यसपछि अर्को यो गाउँसभाले अब चाहिँ उपभोक्ता समिति मार्फत सडकका ट्र्याकहरू खोल्नु पर्यो भनेर त्यसपछि उपभोक्ता समिति मार्फत गयो। उपभोक्ता समिति मार्फत जाँदाखेरि विभिन्न ठाउँमा अब बाधा अडचनहरू आए र ती बाधा अडचन चाहिँ ती आइसकेपछि अब हामीले धेरै प्रयास गऱ्यौँ, तैपनि बाधा अडचनका बावजुद पनि अब बस्ती स्तरमा जाने जो सडकका ट्र्याकहरू खोलिराखेकै नै छन्। अर्को कुरा के छ भने एकातिर आम उपभोक्ताहरू हामीलाई चाहिँ सडक चाहियो भन्ने, अर्कोतिर सडक ट्र्याक खोलिसकेपछि त्यो सडकमा रहेको माथिबाट आएको पहिरो त्यो पनि पन्छ्याउन नदिने र एकचोटि डिपिआर गर्न दिने, त्यसपछि रोड काट्न नदिने एउटा उपभोक्ताहरूको पनि कमजोरी देख्नु भयो तपाईँले। अब त्यो आएको माटो सडकमा आएको माटो त माथि त फालिँदैन, तलै फालिने हो। त्यहाँ तल फालेपछि उपभोक्ताको जमिन पर्ने होइन, त्यहाँ उपभोक्ताले चाहिँ आफ्नो जमिनमा माटो फाल्न नदिने। अब यो विकासको दौरानमा आउने सानतिनो अवरोधहरू मात्र भए जे होस्, तपाईँको विचारमा यातायातको क्षेत्रमा एकदम समग्र रूपमा भन्दा
एकदम राम्रो तरिकाले अगाडि यातायातमा राम्रै फड्को मारेको छ र यो कसैले रोकेर पनि रोकिने होला छैन र तत्काल विवाद हुन्छ। त्यसपछि लेकममा एउटा के छ भने तत्काल विवाद हुन्छ, समाधान पनि हुन्छ। समाधान पनि हुन्छ। न हामीले कुनै सुरक्षालाई आग्रह गर्नुपर्छ, आफै चाहिँ अटोमेटिक चाहिँ समस्या समाधान हुन्छ। इस्यु उठाउँछन्, आफै चाहिँ सोल्युसन हुन्छ। सोल्युसन। अनि यसपछि हामी अर्को क्षेत्रतर्फ लागौँ कि जस्तो हामीले 76-77को कुराकानी गरेका थियौँ र यसमा पनि रोडहरू पनि परे, विभिन्न संरचनाहरू पनि परे र तपाईँ अधिकृत भइसकेपछि लगभग आधी समयबाट आर्थिक वर्षको अर्ध वार्षिकबाट तपाईँ चाहिँ प्रशासकीय अधिकृत पनि हुनुभयो। त्यसपछि ठ्याक्कै कोरोना पनि आयो र यो कस्तो उपभोक्ताले बुझ्न नसक्या हुन् कि आम पब्लिकले बुझ्न नसक्या हुन् कि तपाईँहरूको जस्तो यो योजनाहरूको सम्झौताहरू हुन्छ नि सर, यो योजनाहरूको सम्झौता त भदौ असोजमा हुन्छ, त्यसपछि अख्तियारी कहिले पाउँछ? लगभग यो मङ्सिर पुस माघको महिना काम गरे पनि आरामसँग चाहिँ उपभोक्ताहरूले काम गर्न सक्थे, पैसा लग्न सक्थे, काम भएन भन्नु पर्दैन थियो होला अहिले होइन। यो गएको वर्ष कोरोना त थियो नै, अहिलेको यो समयमा हामीले प्रश्न पनि गर्न पाउँदैनौँ कि लगभग जेठमा सम्झौता भयो कामहरू गर्नको लागि, अख्तियारी जेठमा पायो भन्ने सुनेका छौँ। यसमा पनि के हो त्यो पनि प्रस्ताइदिनु होला। अर्को कुरा असार मसान्तभित्र चाहिँ काम गरिसक्नुपर्ने अर्को बाध्यता थपियो। यो अलिकति अनौठो भएन र ती उपभोक्ताहरूलाई त एकदम असहज भइराखेको छ, उद्योगीहरूलाई असहज भइराखेको छ, सिमेन्टको मूल्य बढिराखेको छ, ढुवानीको मूल्य बढिराखेको छ। यी कुराहरूलाई कुन तरिकाले तपाईँहरूले समायोजन गर्नुभयो, कुन तरिकाले अगाडि बढिराख्नु भएको छ सर? आर्थिक वर्ष 76-77मा सञ्चालन हुने योजनाहरूको लागि गाउँपालिकाले असोज 2076 असोज महिनामै कार्यपालिकाको बैठक बसाई र योजनाहरू अब कुन महिनादेखि सञ्चालन गर्ने भनेर हामीले निर्णय पनि गऱ्यौँ र तत्कालै मङ्सिर 11 गतेदेखि हामीले उपभोक्ता समितिलाई तालिम पनि दियौँ र दिँदाखेरि उपभोक्ता एउटा के छ भने गाउँपालिकाको यसमा कुनै कमी कमजोरी छैन। समयमै गाउँपालिकाले उपभोक्ता समिति गठन गर्न लगाए, गठन समिति भइसकेपछि हामीले चाहिँ उपभोक्ताहरूलाई तालिम पनि दियौँ र तालिम दिइसकेपछि त्यसपछि हामीले सम्झौता गर्न तुरुन्तै आउनु पर्यो। पछि असाढमा चाहिँ बर्सात सुरु हुन्छ, काम हुँदैन भन्दाखेरि त्यसपछि हामीले पत्रचार गऱ्यौँ, समयमै उपभोक्ता नआइदिने। यो गाउँपालिकाले त लगभग मङ्सिरदेखि काम गर भनिसकेको थियो। मङ्सिरमै 11 गतेदेखि प्रत्येक वडामा उपभोक्ता समितिलाई ट्रेनिङ दिई ल तालिम दिइसकेपछि तुरुन्तै सम्झौता गर्नको लागि आउनुहोस् भनेर पत्रचार समेत प्रत्येक 6वटै वडामा गरिसकेका हौँ। तर ती सम्झौतै गर्न नआउने र आए पनि धेरै ढिलो आउने र यसै बिचमा फेरि लकडाउन भयो। तैपनि हामीले लकडाउनमा पनि गाउँपालिकाका कर्मचारी मित्रहरूले कामै गर्यो, हामीले अफिस कहिले बन्द गरेनौँ र सीमित कर्मचारी बस्यौँ। तैपनि चाहिँ यसरी चाहिँ प्रत्येक वडाबाट 4-5 जना आउनुहोस्, सामाजिक दूरी पनि कायम गरौँ, यो तरिकाले पनि काम गरौँ भनेर हामीले पत्रचार गऱ्यौँ र सेवाग्राही पनि आइसके पनि समयमै काम नगर्ने, प्राविधिकले भनेको कामै नगर्ने र यसरी चाहिँ हामी हेर्दाखेरि अहिले समग्र रूपमा भन्दा लेकममा चाहिँ अब केही गुनासा आया होलान्। अब काम भएको नै हामीले मूल्याङ्कन जति उठ्यो त्यति भुक्तानी गरेका छौँ र अहिले सुनिन्छ हाम्रो पैसा काट्यो, तर त्यो काटिएको होइन। जस गाउँपालिकाले मङ्सिरदेखि काम गर भनिसकेका थियो, तर काम नगर्नु त उपभोक्ताकै कमजोरी हो। दर्शक वृन्द, तपाईँले हामीलाई हेरिराख्नु भएको छ र उहाँले भनेअनुसार यदि तपाईँ उपभोक्ताहरूलाई यो पहिले नै जानकारी पाइसकेको भएपछि अहिले चाहिँ गुनासो गर्न हामीलाई छुट पनि छैन हैन। अनि अर्को कुरा, अब सर हामीले यो लेकम गाउँपालिका भित्रको अब यो फागुनसम्म भनौँ, फागुनसम्म त एकदम राम्रो तरिकाले परीक्षाहरू पनि भए, 9 क्लाससम्मको परीक्षाहरू भयो। फागुन पछि चैत्र 6 गतेको दिन ठ्याक्कै चाहिँ हाम्रो एसी स्थगित भयो, त्यही बेलुकातिर नै 5 गतेको बेलुकातिर नै भयो र यसपछि यो लेकम गाउँपालिकाले शिक्षाको क्षेत्रमा के कस्तो मतलब प्रयासहरू थालनी गर्यो
ती परीक्षाको बावजुद विद्यार्थीहरूमा रहेको त्यो फ्रस्ट्रेसनलाई हटाउने बारेमा यहाँको शिक्षा शाखाले है के कस्तो गर्यो, तपाईँहरूको सहकार्य के कस्तो रह्यो र यसको बारेमा पनि बताइदिनुहोस्। र योभन्दा पहिले लेकम गाउँपालिकाको शिक्षा क्षेत्रमा उसरी भन्ने गरिन्छ लगभग सुदूरपश्चिममा टप लेभलमा छन् लेकम गाउँपालिकाका कि विभिन्न आयोगहरूमा पास गर्ने सन्दर्भमा शिक्षक सेवा होस्, लोक सेवा होस्, यो पनि सुनिनमा आएको छ पछिल्लो चरणमा। तपाईँले यो शिक्षा क्षेत्रलाई कुन रूपमा विश्लेषण गर्न चाहनुहुन्छ? धन्यवाद छ। अब शिक्षा क्षेत्रको कुरा गर्नुभन्दा पहिला म एउटा पत्रकार मित्रलाई के अवगत गराउन चाहन्छु। लेकम विद्युतबाट वञ्चित। हामीले लेकम गाउँपालिकाको कार्यालयको कामकाज सोलरबाट गर्दैछौँ र हामीले पटक पटक भन्यौँ कि कार्यपालिकाको बैठकमा भन्यौँ, गाउँसभाको बैठकमा भन्यौँ पहिला विद्युत ल्याउँ, यो सानोतिनो यो 50,000 25,000 यो त्यो बस्तीलाई छुट्याएर कुनै फाइदा छैन र पहिला यता विद्युत विस्तार गरौँ। किनभने गाउँपालिकाको केन्द्रसँग विद्युत विस्तार भएपछि हाम्रा कार्यालयका कामकाजहरू धेरै अगाडि बढ्थे। अर्को कुरा, न विद्युतबाट वञ्चित छौँ, सोलरबाट हामीले कार्यको कामकाज गर्दै आइरहेका छौँ। यो सोलरबाट कामकाज गर्दाखेरि पत्रकार मित्र के हुँदो रहेछ कि अब हामीले काम गर्दाखेरिको दौरानमा मेसिनरी औजारहरू छिटै खराब हुने। अब आजभन्दा 5-6 महिना पहिला हाम्रा 5-6वटा ल्यापटपहरू उडे, त्यो खराबै भए। त्यसपछि अब यहाँ ठुलो समस्या यो मेसेज चाहिँ माथि पनि पुगाइदिनु होला कि हाम्रो यहाँ चाहिँ नेटको साह्रै समस्या। अब त्योभन्दा पहिला एउटा भाइनेट भन्ने एउटा यतातिर नेट आयो, उसले भाइनेट जोडेर गयो र त्यसले के हदसम्म काम गर्यो। त्यसपछि त्यो भाइनेट पनि काम गर्न सकेन। अब के गर्ने भनेर 1-1.5 महिनासम्म त हामी यसरी नै अलपत्रमा पऱ्यौँ। अर्कोतिर बजेट सूत्रमा हातले गोसरा भोसर उठाउन नपाउने र त्यसको लागि अब के गर्ने भनेर हाम्रो 1-1.5 महिना त हामी यसैमा अल्झियो। त्यसपछि अब यसरी हुँदैन भनेर हामीले नेपाल टेलिकमसँग लिज लाइनको लागि अनुमति माग्यौँ। लिज लाइनसँग अनुमति मागिसकेपछि त्यसपछि हामीले कैनडाको टावर, यो नेपाल यो के अरे एनटिसीको टावरमा हामीले लिज लाइन जोड्यौँ र अहिले के हदसम्म सहज भएको छ र यसरी चाहिँ हामी गुज्रिरहेका छौँ। र अब शिक्षा क्षेत्रको जो कुरा गर्नुभयो, वास्तवमा हामीले त्योभन्दा पहिला हाम्रा आरपी सर, 2जना आरपी सरहरू हुन्थ्यो, उहाँले पनि चाहिँ यो लेकमलाई चाहिँ शिक्षा क्षेत्रमा चाहिँ कुनै अब जुन समयमा जे गर्नुपर्ने थियो त्यो गर्यो, समयमै कार्यविधि। त्यसपछि अहिले त हामीले शिक्षा ऐनको पनि तयारी गरिसकेका छौँ र अब गाउँसभामा त्यो शिक्षा ऐन पारित हुनेछ र ढिलै भए पनि लोकसेवाबाट एकजना शिक्षा अधिकृता पुग्नुभयो र तत्कालै हामीले शिक्षा क्षेत्रको लागि अब यो कोरोनाले गर्दा साना बालबालिकाहरू अब यो विद्यालय खुल्ने हो कि होइन, हामीले पढ्न पाउने हो कि नै। एकजना बालिका अस्ति आएर भन्थिन्, मैले अहिले एसईको परीक्षाको लागि राम्रो तयारी गरेको थिएँ तर अहिले परीक्षा दिन नपाइने भयो भनेर गएकी थिइन्। मैले उहाँलाई सम्झाएर पठाएँ, तपाईँ अध्ययन गर्नुहोस्, केही समयपछि विद्यालय खुल्छ र विद्यालय नखुले पनि हामीसँग एउटा भर्खरै स्थापना भएको लोकदर्पण एफएम छ। लोकदर्पण एफएमसँग हामीले सम्झौता गऱ्यौँ। अब चाहिँ क्लासहरू कुन माध्यमबाट हुन्छ भनेर हामीले लोकेन्द्रजीसँग पनि कुरा गऱ्यौँ। लोकेन्द्रजीले हामीसँग सम्झौता गरेर जानुभयो कि अहिले चाहिँ हाम्रा शिक्षा क्षेत्रको त्यो साना भाइ बहिनीहरूको लागि क्लास पनि सञ्चालन भइरहेका छन्। सायद सबैले सुनिराखेका होला, रेडियोबाट गरिराख्नु भएको छ अहिले है। र अर्को कुरा मैले हजुरलाई यो निवेदन गर्न चाहेँ कि जस्तो हाम्रो लेकम गाउँपालिकामा कृषि कलेज पनि छ, हाम्रो वडा नम्बर 5मा राष्ट्रिय एउटा नमुना स्कुलको रूपमा सञ्चालन भइराखेको छ। र यो साथसाथै अब हाम्रो लेकमको एउटा मात्र क्याम्पस लाली, श्रीकृष्ण स्नातक क्याम्पस लाली, मलाई लाग्छ कि लेकम गाउँपालिकासँग सबै कुराहरू छ शिक्षाको लागि है। तर शिशुदेखि लिएर क्याम्पससम्म पढाइ हुने शैक्षिक संस्थाहरू छन् के अरे हाम्रो लेकममा, प्राविधिक शैक्षिक संस्थाहरू पनि छन् र यसको बारेमा लेकम गाउँपालिकाले ती शैक्षिक संस्थाहरूसँग कुन तरिकाले शैक्षिक सहकार्य गर्दै अगाडि बढेको थियो त यो गत वर्ष र अबको प्लानिङहरू के कस्तो छ?
योभन्दा पहिला यो 76-77 को बजेट बनाउनुभन्दा पहिला गाउँपालिकाका अध्यक्षज्यूले अब यहाँका जो शिक्षा क्षेत्रमा धेरै अगाडि पुगेका शिक्षक विद्वानहरूसँग छलफल गरेकै हो। छलफल गरिसकेपछि अब सबै क्याम्पस प्रमुख प्रहरू उपस्थिति भए र उहाँले यो गाउँपालिकालाई चाहिँ शिक्षा क्षेत्रमा यसरी जानुपर्छ भन्ने सुझाव समेत दिएका थिए र उनकै सुझावहरूले अब गाउँपालिकाले पनि अब विभिन्न शिक्षा क्षेत्रको लागि कार्यविधि र उनीहरूले नै दिएको मार्गदर्शन अनुसार शिक्षा ऐन पनि अब हामी पारित गर्ने तयारीमा छौँ। र अर्को कुरा लेकमको एउटा के छ भन्दाखेरि जस्तो कृषि क्याम्पस छ, अब यस्तो विकट ठाउँमा अहिले अब के अहिले भर्खरै रोड पुग्यो, रोड नै नभएको ठाउँमा भन्नु पर्यो, रोडै नभएको ठाउँमा देशका 77 जिल्लाका विद्यार्थी भाइ बहिनीहरू पढ्नको लागि कृषि हाम्रो चौपतामा प्राविधिक शिक्षालयमा पढ्न आइरहेका छन्। यो पनि सायद 7 नम्बर प्रदेशको सबैभन्दा ठुलो उपलब्धि हो, जहाँ न यातायात छ न विद्युत छ भने र यस्तो यो कृषि कार्यक्रम जो सञ्चालन गर्नुभयो, जो उहाँले मेहनत गर्नुभयो, त्यहाँका हेडसरलाई म धन्यवाद दिन चाहन्छु र उहाँबाट हामीले ठुलो आशा पनि लिएका छौँ। त्यसै गरी अब हाम्रो नजिकै कृष्ण क्याम्पस लाली छ, कृष्ण स्नातक क्याम्पस त्यहाँ प्रमुखजी हुनुहुन्छ, उहाँले पनि चाहिँ अहिले भर्खरै अब अस्ति बजेट प्रदेशले चाहिँ 50 लाख त्यही ठाउँमा उहाँकै प्रयासले गर्दा पनि पुगेको छ र शिक्षा क्षेत्रमा पनि लेकमले अब एकैचोटि देखिँदैन, बिस्तारै देखिने हो। आज रातामाट के अरे चौपता कृषि प्राविधिक शिक्षालय छ भनेर अब अहिले पो थाहा भयो कि हामी कति अगाडि पुग्यौँ भनेर। त्यस्तै गरी त्यो कृष्ण स्नातक क्याम्पसको पनि स्तर उन्नतितिर त्यहाँका चिफ सर लगायत यहाँका लेकमका बौद्धिक व्यक्तित्वहरू लागि परेका छन्। गाउँपालिकाका अध्यक्षज्यू साह्रै एकदम मेरो कार्यकाल सन्जेलसम्म अब त्यहाँको क्याम्पसलाई पनि के गर्न सकिन्छ भनेर उहाँले पनि ठाउँ ठाउँमा प्रत्येक प्रदेश सङ्घ सरकारसँग अनुरोध पनि गरिरहेका छन्। अनि अर्को कुरा सर, मैले यसमा एउटा कुरा यो जोड्न चाहेँ कि पालिकाको आफ्नै रणनीतिहरू होला, आफ्नै योजनाहरू होला र मैले शिक्षा क्षेत्र यातायातपछि शिक्षालाई जोड्नुको कारण पनि मैले शैक्षिक कार्यक्रमहरू नै सञ्चालन गरिराखेको छु कि लेकम गाउँपालिकाकै सहकार्यमा चाहिँ देशव्यापी रूपमा सञ्चालन पनि गरेँ तपाईँहरूकै सहयोगको कारणले गर्दाखेरि पनि। र हामीले शैक्षिक उत्पादनहरू गर्ने मात्र, अर्थात् विद्यार्थीहरू उत्पादन गऱ्यौँ, त्यसपछि त्यहाँहरूलाई कहाँ हाल्ने, त्यहाँहरूले कहाँ रोजगार दिने भन्ने यस्ता पनि समस्याहरू अब लगभग आइसकेका छन् भन्नु पऱ्यो। भेटनरी जेटिए पढेका छन्, डिप्लोमा पढेका छन् होइन, यी प्राविधिक पढेका छन् र यीहरूलाई लेकम गाउँपालिकाको 6वटै वडामा ल कृषिकै क्षेत्रमा पनि अब यो शिक्षापछि हामी कृषिमा आउनेछौँ, प्रवेश गर्नेछौँ। ती कृषि क्षेत्रलाई अलि अब्बल बनाउनको लागि, कृषि क्षेत्रमा तीहरूलाई एउटा प्लेटफर्म दिनको लागि पालिकाले केही त्यस्तो रणनीतिहरू बनाउनु भएको छ कि छैन? त्यहाँको ल मानिनुहोस् 6वटा वडामा हामीले 5-5 जना विद्यार्थीहरूलाई मात्र रोजगार दियौँ भने उहाँहरूलाई अब जुन लगाउने खेतीहरू हुन् नि, मास, मुसुरो, गहुँ, मकै आदि इत्यादि, अब यो जति पनि चाहिँ हाम्रो घरेलु उत्पादनहरू छन्, पहाडमा हाम्रो ठाउँ परिवेश उत्पादन हुने चाहिँ चिजवस्तुहरू छन्, यसको लागि ती स्कुलहरूसँग सहकार्य गरेर जाने रणनीतिहरू बनाउनु भयो कि अर्थात् भुल्नुभयो कि अर्थात् त्यो योजनामा छ? अब त्यो अब यो विषयगत समितिका बैठकहरू अब हामी आह्वान गर्दैछौँ र अब एकातिर हाम्रो यहाँ 2टा शिक्षा छ, एउटा प्राविधिक शिक्षा र एउटा साधारण शिक्षा छ, अपराधिक शिक्षा छ। र यो अपराधिक शिक्षाले अब यो के अरे त्यो शिक्षाले चाहिँ केही न केही प्रतिफल दिँदैन, नदिने हुनाले अब बढी चाहिँ प्राविधिक जसले रोजगार दिन्छ र बढी यो प्राविधिक शिक्षालयलाई कसरी व्यवस्थित गर्ने र प्राविधिक ज्ञान हासिल भइसकेपछि उहाँलाई कस्तो काम दिने। अब एकातिर हाम्रो के अरे देशकै यो जो कर्मचारी प्राविधिक सेक्टरको जो दरबन्दी संरचना छ त्यही नै के अरे त्यही नै पर्याप्त छ र अब यी युवाहरूलाई प्राविधिक शिक्षा हासिल गरेका युवाहरूलाई
कस्तो किसिमको रोजगार दिने भनेर चाहिँ यसको लागि अब भावी रणनीति हामी तयार गर्ने पक्षमा हुनुहुन्छ, अहिले नै गरिसक्नु भएको छैन। अहिले गरेका छैनौँ। यसको लागि हामीले त्यो सेक्टरका विज्ञहरूलाई पनि बोलाउने तयारी गर्दैछौँ। जोस् अब शिक्षा क्षेत्रमा फरक पहल चाहिँ गर्नुहुन्छ र दर्शकवृन्द हामी अब अर्को विषयवस्तुतर्फ लागौँ कि हाम्रो जुन शिक्षाको विषय जोड्दाखेरि तपाईँले संसारको कुरा गर्नुभयो सर, र मलाई लाग्छ कि आधारभूत आवश्यकता भनेको विकासको पूर्वाधार भनेको अहिले सबैभन्दा महत्त्वपूर्ण सञ्चार नेपाल सञ्चारको क्षेत्रमा पनि पछाडि छैन, तर त्यो सञ्चार सेवालाई व्यवस्थित गर्नको लागि त अन्ततः विद्युत नै चाहिँदो रहेछ, अन्ततः मतलब ऊर्जा नै चाहिँदो रहेछ। र तपाईँले भनिसक्नुभयो कि हामीसँग त्यो नभएर, ऊर्जा नभएर ल्यापटपहरू बिग्रिए, कम्प्युटरहरू बिग्रिए, यति मात्र छैन, अब ऊर्जा नभएर युवा युवतीहरू पनि बिग्रिने जस्तो छ सर। अब जस्तो मोबाइलबाट पनि आम्दानी गर्न सकिन्छ, युट्युब चलाउने हुन्छन्, फेसबुक चलाउने हुन्छन्, विभिन्न कला संस्कृति लब अहिले त सबै पत्रकारहरू भन्नु पऱ्यो। जस्तो तपाईँ पनि कुनै नयाँ चिज देख्नुभयो भनेपछि फेसबुकमा हाल्नुहुन्छ, हाल्यो भने त्यहाँको प्रचार भइहाल्यो, यहाँ यस्तो रहेछ भने एउटा लगभग यो एकदमै सञ्चारको युग हो। र यसलाई व्यवस्थित बनाउनको लागि गाउँपालिकाले विद्युतको लागि के कस्तो रणनीतिहरू बनाउनु भयो? यो गएको वर्ष के उपलब्धिहरू भयो यो पनि बताइदिनुहोस्। अब गत वर्ष चाहिँ हाम्रा सरमौलीको यो एउटा हाइड्रो पावर, यो दानोगाडमा हाइड्रो पावर, त्यसको लागि हामीले गाउँपालिकाबाट बजेट विनियोजन गरेर त्यो कार्य सम्पन्न समेत भइसकेको छ। अब त्यहाँबाट पनि हाम्रो हाइड्रो पावरबाट पनि केही विद्युत उत्पादन भइरहेको नै छ। र यस्ता अब यी हाइड्रो पावरको लागि हामीसँग प्रशस्त चाहिँ बजेट छैन, यसमा चाहिँ ठुलो लगानी चाहिने भयो, त्यो हामीसँग स्रोत छैन। तैपनि हामीले प्रदेश सरकार र सङ्घ सरकारलाई चाहिँ अनुरोध गरेका छौँ, यहाँ सम्भावित यो ठाउँबाट चाहिँ हाइड्रो पावर निकाल्न सकिन्छ भनेर हामीले पत्रचार गरेका छौँ। र प्रदेश सरकार र सङ्घ सरकारले केही न केही बजेट विनियोजन गर्नेछ भन्ने आशा लिएको। जस्तो हाम्रो त यहाँ दार्चुला जिल्लामा यो बलाच छ नि, चमेलिया जलविद्युत आयोजना, र लगभग अब यो जो राष्ट्रिय प्रसारणको लाइन हो, गाउँपालिकाकै पहलमा हाम्रो माथि चौपातासम्म पुगिसकेको छ जुन यो लाइन हो नि राष्ट्रिय प्रसारणको लाइन। त्यो राष्ट्रिय प्रसारणको लाइन ठ्याक्कै चाहिँ अब हाम्रो कैनाडाको टावरसम्म कहिले पुग्ला जस्तो लाग्छ। अहिले तपाईँले कार्यनीतिहरूमा पनि ल्याउनु भएको छ, त्यो बेला म पनि थिएँ होइन। यो गत वर्षमा के कस्तो भएको थियो र अब कुन तरिकाले अगाडि बढ्ने योजनामा हुनुहुन्छ सर? तपाईँले यतापट्टिबाट कैनाडा पुगाउनुहुन्छ कि यतापट्टिबाट कैनाडा पुगाउनुहुन्छ? मतलब भन्नु खोजेको घुक्लेश्वरवाला लाइनलाई पुगाउनुहुन्छ कि लालीवाला लाइनलाई पुगाउनुहुन्छ कि के कस्तो छ योजनाहरू? अब पहिला योभन्दा पहिला चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतको कडाल छिनाबाट हाम्रो यो लाली वडा नम्बर 3 सम्म विद्युत आपूर्ति भएको थियो। र अहिले चाहिँ त्यताको चाहिँ लाइन बन्द गरेर जो हाम्रो चमेलिया जलविद्युत छ र त्योबाट चाहिँ यता लेकममा पनि लगभग धेरै ठाउँमा पुगिसकेको छ। यता चाहिँ चौबता खर्कडालाई समेत विद्युत लाइन विस्तार भइसकेको छ। र आगामी दिनमा अब गाउँपालिकाले अब यो राष्ट्रिय प्रसारणमा जोडिसकेको जो चमेलिया जलविद्युत परियोजना छ र त्योसँग सहकार्य गरेर र लेकममै यही आर्थिक वर्ष 77-78 को आर्थिक वर्षभित्र सम्पूर्ण वडाहरूमा लाइट पुग्छ। जस अहिले जुन अब पोहोर सालसम्म मान्छेले पत्याएका थिएनन्, पोहोर साल ठ्याक्कै चाहिँ त्यहाँ पोलहरू आइसकेपछि पत्याए ल काम गरेर राखेको छ भनेर ठ्याक्कै अर्को चाहिँ श्रावण आउने बेला, मलाई हिजो अस्ति मात्रै त समाप्त भएको छ गत वर्ष होइन, अर्को वर्ष आजको दिनसम्म लगभग सबै वडाहरूमा लाइट पुग्छ। तपाईँको 77-78 को अन्तसम्म 77-78 को अन्तसम्म लेकम गाउँपालिकाभित्र प्रत्येक घरधुरीमा त्यो तपाईँहरूले पुरा योजनाहरू बनाइसक्नु भएको छ? बनाइसकेका छ। ठिकै छ, सफलताको शुभकामना पनि दिन चाहन्छु सर। अनि यसपछि हामी यहाँको जुन स्वास्थ्य अवस्था हो, स्वास्थ्य अवस्था ठ्याक्कै चाहिँ कोरोना पनि त्यसैमा जोडिन जान्छ होइन। लेकमको स्वास्थ्य अवस्थालाई कुन रूपमा निहाल्नु भयो सर? अहिले लगभग 3-4 वर्ष भइसक्यो तपाईँलाई यहाँ बसिसकेको पनि। मैले अस्ति मात्रै स्वास्थ्य स्वयंसेवी स्वास्थ्य अनमी यहाँको उपसंयोजकज्यूसँग पनि कुराकानी गरेको थिएँ। यहाँको स्वास्थ्य अवस्था एकदमै न्यून छ, यहाँको स्वास्थ्य अवस्था एकदमै चाहिँ अलिकति असहज छ महिलाहरूमा त्यो पनि।
भन्ने चाहिँ मेसेज पाएको छ। यसमा के कस्ता रणनीतिहरू बनाउनु भयो, के कस्ता योजनाहरू छन् तपाईँ? यसमा अब पहिला हाम्रो उपलब्धि के छ भने लेकम गाउँपालिकाका 4वटा स्वास्थ्य संस्था जो छन् ती 4वटा स्वास्थ्य संस्थामा हामीले ल्याब स्थापना गऱ्यौँ। ल्याब स्थापना गरिसकेपछि त्यहाँ कर्मचारीहरू हामीले भर्ना गऱ्यौँ र अहिले चाहिँ ल्याब सेवा सञ्चालन छ। अर्को कुरा अब यी गर्भवती महिलाहरू जो छन् पहिला हामी चाहिँ जिल्लाबाट चाहिँ जिल्ला स्वास्थ्य या जिल्ला के अरे जनस्वास्थ्य कार्यालयले अनुरोध गरेर त्यहाँबाट चाहिँ एउटा तालिम प्राप्त महिलाले चाहिँ अल्ट्रासाउन्ड मसिन लिएर आउँथिन्। त्यो चाहिँ अहिले हामीले बन्द गऱ्यौँ प्रदेश सरकारले। यसको लागि म प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। प्रदेश सरकारले हामीले लेकम गाउँपालिकालाई एउटा अल्ट्रासाउन्ड मेसिन दिनुभयो। त्यो दिइसकेपछि हामीले त्यो अल्ट्रासाउन्ड मसिन सञ्चालनको लागि तालिम त चाहिने भयो र तत्कालै हामीले 2 जना जो अहिले यहाँ जो स्वास्थ्य सहसंयोजक सीता गुरुङजी हुनुहुन्छ उहाँलाई चाहिँ झापा ट्रेनिङमा पठायौँ र त्यसपछि उहाँ ट्रेनिङबाट आइसकेपछि ममता विष्ट भन्ने अनियमित छन् चौपता स्वास्थ्य चौकीमा उहाँले चाहिँ धनगढीमा ट्रेनिङ गर्नुभयो र अहिले हामीले कसैसँग हार गुहार माग्नुपर्ने अवस्था छैन। अल्ट्रासाउन्डको चाहिँ व्यवस्था लेकममै छ। अहिले प्रत्येक समयमा 4वटै संस्था चौकीमा नियमित रूपमा गर्भवती महिलाहरूको बच्चाको अवस्था के छ कसो छ भनेर हामीसँग नै तालिम प्राप्त प्राविधिक छन् र मेसिन चाहिँ प्रदेश सरकारले दिएको हुनाले र त्यो मसिन हामीले प्रयोग गरेर गर्भवती महिलाको अवस्था पहिचान गरिराखेका छौँ। अब सामान्य अब हुन त हामीलाई ठुल्ठुलो सयौँ शय्याको अस्पतालको पनि आवश्यकता छ, त्यो अब भावी योजनाहरू छन् होइन। समग्रमा यो स्वास्थ्यको अवस्था होइन, स्वास्थ्यमा शिविर पनि चलाए भन्ने कुराकानीहरू छ र ठ्याक्कै चाहिँ हाम्रो यो चैत्र महिनादेखि जुन देश नै लकडाउनमा छ, अहिलेसम्म पनि लकडाउन नै छ भन्नु पर्यो र यो दौरानमा लेकम गाउँपालिकाले के कस्ता चुनौतीहरू बिहोर्नु पर्यो सर? अनि के कस्तो चाहिँ यो कोरोनाको भयावहता अहिले पनि छ, के कस्ता असरहरू पुगिराखेका छन् विकास निर्माणका कार्यहरूतर्फ अर्थात् शिक्षाका कार्यहरूतर्फ, स्वास्थ्यका कार्यहरूतर्फ? लगभग अब स्वास्थ्य नै ठिक उसमा छैन। अब लगभग कोरोनाले त यस्तो गर्यो, एउटा शारीरिक रूपमा पनि मान्छेलाई कमजोर बनायो, मानसिक रूपमा पनि कमजोर बनाएको अवस्था छ। यो दौरानमा के कसरी चल्नु भयो तपाईँले? यो कोरोनालाई कुन रूपमा लिनुभयो? अब यो चैत्र 2076 चैत्र 11 गतेदेखि जब नेपाल सरकारले लकडाउनको घोषणा गर्यो, घोषणा गरिसकेपछि अब हामीले पनि कोरोना रोकथाम नियन्त्रणको लागि अब के नीति अपनाउनु पर्यो। अर्कोतिर हामीलाई एउटा ठुलो समस्या के भयो कि हाम्रा बढीभन्दा बढी नेपाली दाजुभाइहरू भारतमै रोजगारीको लागि जाने र विश्वमै उता पनि लकडाउन भइसकेपछि अब सबै नाकाहरू बन्द भए। अब त्यो बन्द भइसकेपछि अब के गर्ने भनेर हामीले तत्काल कोरोना समितिको बैठक बसायौँ। बैठक बसाइसकेपछि पहिलो कुरा त हामीसँग यातायातकै सुविधा भएन। अब पारिपट्टि लाली डौडामा जो एउटा ठुलो उपलब्धि भयो, कयौँ वर्षसम्म जो महाकाली नदीमा ट्युब मात्र थिए, पुल लाग्यो। पुल 2076 श्रावण 19 गते उद्घाटन भयो। उद्घाटन भइसकेपछि हामीलाई धेरै सहज भएको थियो। अब चारैतिरबाट नाका बन्द भइसकेपछि लेकमले ठुलो मार खेप्नु पर्यो। अब तत्कालै हामीले यो कोरोना नियन्त्रणको लागि अब छिमेकी राष्ट्र भारतमा गएका मजदुरहरूलाई अब ती कसैले नदीमा हाम फालेर आउन लागि तत्कालै अब सानोतिनो भए पनि तत्कालै विद्यालयहरूमा क्वारेन्टाइनको स्थापना हुर्क्यौँ। र अब यो अब कोरोनाले गर्दा लेकमै होइन अधिराज्य पनि कोरोनाले गर्दा होइन आक्रान्त छ भने विश्व नै आक्रान्त छ। लेकम त्यसबाट बाँच्ने कुरै भएन। तैपनि हामीले चाहिँ जे अनि अर्को कुरा यस्तो पनि सुन्नमा आयो सर है, अब यो के कस्तो हो त्यो त अब लेकम गाउँपालिकासँग डाटा होला, बिस्तारै सार्वजनिक सुनवाई पनि होला होइन। यो कोरोनाको लागि पनि जस्तो अब क्वारेन्टाइनहरू व्यवस्थापनको लागि क्वारेन्टाइनको खाना खर्चदेखि लिएर सबै पालिकाले राम्रो गर्नुभयो, यो प्रशंसनीय काम हो। र साथै अब यसमा पनि अनियमितता भएको जस्तो चाहिँ सन्देशहरू आयो, जो कि उपभोक्ताहरूले भन्ने गर्छन्। ती विदेशबाट आएका भारतबाट आएकाहरूले चाहिँ मलाई पनि कन्ट्याक्ट गरेर भन्नुभयो
कि लेकम गाउँपालिकाले के कस्तो गरिराखेको रहेछ, जस्तो बिल भुक्तानीको लागि पनि 5-6 लाख 7-8 लाख बनाइदिने यस्ता पनि समाचार सुन्नमा आएका छन्। के कस्तो यो पनि जानकारी गराइदिनु होला। र त्यसको लागि कुन सूत्र अपनाउनु भयो, पालिकामा कति खर्च भएको छ अनुमानित है, त्यो पनि बताउन सकिन्छ कि? अर्थात् त्यसको लागि डाटा नै हेर्नुपर्छ, मलाई अनुमानित होइन, यो के कति चाहिँ खर्च भएको छ कोरोनाको लागि, र त्यो जुन अनियमितताको कुराहरू गऱ्यो नि त, यसमा पनि सबैलाई प्रस्ताइदिनु नि त सर। अब यो जब हामीले लेकममा पहिला 7वटा क्वारेन्टाइन स्थापना गऱ्यौँ, त्यसपछि चाहिँ जो विदेशी मुलुकमा रोजगारी गर्न गएका थिए ती जब सबै आउन लागेपछि हामीले बिस्तारै चाहिँ हामीले 17वटा क्वारेन्टाइन स्थापना गऱ्यौँ। र ती 17वटा क्वारेन्टाइनमा लगभग एक समय त 17 क्वारेन्टाइनमा ठाउँ भएन, धेरै आए 1000-1200 जति पुग्या होला। त्यो अब डाटा होला त ल है, हामीसँग डाटा छ, त्यो डाटा अहिले उता स्वास्थ्य शाखामा छ। अब त्यत्रोको लागि अब खाना खुवाउनु पर्यो, अब त्यहाँ सरसफाइ गर्ने सरसफाइ कार्यकर्ता भर्ना गर्नु पर्यो, र एउटा हामीले धेरै कम मात्रामा एउटा सामान्य खाना, सादा खाना, चिया नास्ता भनेर हामीले एउटा नम्स पनि पठायौँ कि सीमितमा बसौँ, किनभने हामीसँग बजेट छैन भनेर। अब त्यसरी चाहिँ क्वारेन्टाइनमा अब त्यो जिम्मा चाहिँ हामीले उडाले नै दियौँ र यसरी जानुहोस् र सबैभन्दा कम खर्च गरौँ भन्दाखेरि अब त्यो मिडियाले पनि सुन्या होला, हामीलाई त मासु चाहियो हैन, अन्डा चाहिए हैन, र तरकारी भएन, हामीलाई त त्यो के अरे यो चिनी पानी हामीलाई त त्यो कागती हालेको चिनी पानी पनि दिनुपर्छ, यस्ता कुरा पनि सुने। र अब हामीले त्यतातिर नगइकन तैपनि कयौँ क्वारेन्टाइनमा मासु पनि खाएका छन्, अन्डा पनि खाएका छन्, अब नास्ता पनि दिनको 300-400, त्यो त जसले खायो पत्रकार मित्र उहाँलाई नै सोधे थाहा होला। तर त्यो चाहिँ अनावश्यक कुरा हो, क्वारेन्टाइनमा स्थापना गर्दाखेरि अनियमितता भयो, त्यो त पछि हामी सार्जु सुनाइ गर्छौँ, कोरोना समितिको बैठक राख्छौँ र जो ठिकै भएको छ एकदमै। र सायद अब हजुरले पनि बुझिराख्या होला र लेकमको जस्तो व्यवस्थित हामीले विद्यालयमा मैले अस्ति नै एउटा भिडियो पनि बनाएको छ, हाम्रो रातामाटामा एकदमै खुसी थिए बसेकाहरू। अब त्यसमा 2-4 हजार खर्च भयो होला, ठिकै छ, त्यो भएन, तर जस्तो अनर्गल त भएन कि भन्न खोजेको मात्र हो। अब हामीले पहिला चाहिँ खटियाको व्यवस्था गऱ्यौँ र तत्काल त्यसपछि खटिया अब त्यो सङ्ख्या बढ्न लाग्यो, अब खटिया अब छोडौँ, एउटा बिस्तारा, एउटा तन्ना, एउटा तल मेट लगाऊँ, यसरी नै हामी जाउँ भनेर त्यसपछि हामी त्यसरी गयौँ। आपतकालीन अब यो आउँछ भन्ने तयारी त थिएन, अचानक पुगे, रात महाकाली नदीमा हाम फालेर पुगे। अब कसरी व्यवस्था हुने, न दार्चुलामा केही सामान पाउने, सामग्रीको लागि धनगढी मैनगर गुहार्नुपर्ने, रतौँ रात तै पनि हामीले सामग्रीहरू ल्याएर ती बिचरा जो बेन्चमा सुत्या थिए र यसरी हामीले चाहिँ उद्धारको काम गऱ्यौँ। अनि समय दिनुभएकोमा म धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी अन्तिमतर्फ आएका छौँ सर, कि हामी कुराकानीको अन्तिमतर्फ आएका छौँ कि हाम्रो लेकम गाउँपालिकाको जो स्थायी कार्यालय हो त्यो पनि बन्ने चरणमा छ कि यो पनि त्यहाँको जुन जग्गा दान गर्नेवालाहरू हुन् उहाँको गुनासो थियो, अहिलेसम्म केही प्रयास थालेको छैन लेकम गाउँपालिकाले, हामीबाट जग्गा मात्र लियो भन्ने थियो। र अब यो लगभग कहिलेसम्म सञ्चालन हुन्छ होला, कहाँसम्म पुगेको छ यो पनि बताइदिनुहोस्। गाउँपालिकाको प्रशासनिक भवनको लागि डिपिआर लगभग अन्तिम चरणमा पुगिसकेको छ। त्यो पुगिसकेपछि हामी तत्कालै यही गाउँसभाबाट अब सङ्घ सरकारको नीति के छ भने 60% चाहिँ सङ्घ सरकारले बिहोर्ने, 40% चाहिँ गाउँपालिकाले भनेको छ। र त्यसको लागि हामी डिपिआरको प्रतिवेदन प्राप्त हुन साथ हामी चाहिँ
जुन राजपत्रमा प्रकाशित भएको छ रातामाटा भन्ने स्थानमा र त्यहाँ चाहिँ हामी प्रशासनिक भवनको लागि प्रक्रिया अगाडि बढाउनेछौँ। जस त्यो तपाईँले थाल्नुभयो, तपाईँहरूले मतलब डिपिआरको काम पूर्ण भइसकेको छ? भइसकेको छ। अब चाहिँ प्रशासनिक भवनको लागि प्रक्रिया अगाडि बढाउने तयारीमा छ। अनि अर्को जुन अब आगामी वर्ष का योजनाहरू छन्, अध्यक्ष यतैका हुनुहुन्छ, मतलब अध्यक्षजी पनि एकदमै वर्षौँ राजनीतिमा चाहिँ होमिएका, वडा अध्यक्षज्यूहरू पनि आफ्नो ठाउँ क्षेत्रको लागि परिराखेका, प्रमुख प्रशासकीय अधिकृतज्यू पनि यहीँका। अब लेकम गाउँपालिकाले यहाँहरूबाट ठुलो अपेक्षा राख्नुभएको छ र तपाईँहरूको योजना के छ सर समग्रमा? अब तपाईँहरूको त कुराकानी हुन्छ होला भित्रतर्फ, लेकम गाउँपालिकाले कुन तरिकाले अगाडि बढाउने भन्ने हुन्छ होला अन्तिममा। अब यति चाहिँ हामीलाई सुनिराख्नु भएको छ र अन्तिममा तपाईँको मेसेज के छ? के छन् योजनाहरू लेकम गाउँपालिकाका? तपाईँ के भन्न चाहनुहुन्छ? समग्रमा भन्दा यही आर्थिक वर्षभित्र गाउँपालिकाको प्रशासनिक भवन निर्माणको प्रक्रिया अगाडि बढ्नेछ र अब चाहिँ हामीले के अरे नीति तथा कार्यक्रम ल्याइसकेका छौँ, त्यो सार्वजनिक पनि गरिसकेका छौँ र अब यहीले हाम्रो यो कोरोनाले गर्दा के हामी बेक भएका छौँ र तत्कालै हामी 1-2 दिनभित्रै बजेट विनियोजन गरेर सूत्रमा आबद्ध गरी सूत्रमा जस आगामी कामहरू त मङ्सिरदेखि सुरु गर्नुहुन्छ? नै, हामी चाहिँ आगामी अब तत्कालै हामीले चाहिँ श्रावणको दोस्रो हप्ताभित्र प्रदेश सरकारले जो यो 3वटा रोडहरूको लागि जो बजेट दिएको छ त्यसको 3वटा रोड तत्कालै श्रावणको दोस्रो हप्ताभित्र टेन्डर प्रक्रियातिर जाँदैछौँ र अब चाहिँ मङ्सिर होइन, हामी चाहिँ भदौदेखि काम गर्नुहुन्छ? भदौदेखि योजनाहरूको काम सञ्चालन गर्नेछौँ। एकदमै खुसीको कुरा। अब यो भनेको भनाइमा मात्र सीमित नरहोस्, काममा चाहिँ व्यवहारमा लागु होस्, यही शुभकामना दिन चाहन्छु। समय दिनुभएकोमा यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु सर। धन्यवाद हाम्रो गतिशील नेपाल व्यक्तित्व विकास समाजका सञ्चालकज्यूलाई जो 2 शब्द बोल्ने मौका दिनुभयो, यसको लागि धन्यवाद। दर्शकवृन्द यहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरू यति समयसम्म हामीलाई हेरिराख्नु भएको छ। मैले यति हो कि सार्वजनिक सुनवाई पूर्व हाम्रो 76-77मा के कस्ता कामहरू भए, त्योभन्दा पहिले के भइराखेका थिए, लेकमको समग्र एउटा समीक्षा तपाईँहरूमाझ पुर्याउने प्रयास थालेको थिएँ। यो के कस्तो लाग्यो तपाईँको महत्त्वपूर्ण प्रतिक्रिया यही कमेन्टमा गएर लेखिदिनु होला। भिडियोलाई जानकारीका लागि सम्पूर्ण लेकमवासीहरू समक्ष पुगाइदिनु होला कि लेकम गाउँपालिकाले राम्रो गरेका कामहरूको चाहिँ हामीले प्रशंसा गरौँ। अलिकति कहीँनिर मिस्टेक भएको छ भने त्यसमा चाहिँ सल्लाह सुझाव पनि दिउँ, यही भन्न चाहन्छु। आगामी भिडियोहरू आगामी जानकारीहरू लिएर म आउने नै छु। अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, थ्याङ्क यू।